आयुर्वेद अस्पतालमा भर्ना भएका कोरोना भाइरस संक्रमित हप्ता दिनमै संक्रमण मुक्त भएका छन्। किर्तिपुरस्थित आयुर्वेद अनुसन्धान अस्पतालमा कोरोना संक्रमितको उपचारमा उत्साहजनक परिणाम देखिएको अस्पतालले जानकारी दिएको छ। यो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा हामीले 200 बेड शैय्याको कोरोना आइसोलेसन सेन्टर बनाएका छौँ र यहाँ हामी कोरोना पोजिटिभ रोगीहरूलाई जुन ए लेभलको हस्पिटलको रूपमा नेपाल सरकारले घोषणा गरेको छ त्यसै अनुरूप माइल्ड सिम्पटम्स भएको केसहरूलाई हामी यहाँ राख्ने गर्छौँ र सिभियर केसहरूलाई त हामी राख्दैनौँ यहाँ। र त्यो केसहरूमा हामी आयुर्वेदिक उपचार साथै आहार विहारको कुरा, योगा मेडिटेसन्सको कुरा, यति आयुर्वेदसित रिलेटेड आहार विहार, योगा र औषधिबाट नै हामी उपचार गरिरहेछौँ र पेसेन्ट लाभान्वित भइराख्नु भएको छ र छोटो समयमा 7 दिनपछि पेसेन्टहरू डिस्चार्ज हुने क्रम जारी छ। अब यहाँ त हामी कहाँ धेरै अहिलेसम्म त डाटा हेर्दा 78 पेसेन्ट डिस्चार्ज भइसकेछ, 78 जना र पेसेन्ट आउने जाने क्रम त जारी नै रहन्छ। सधैँ पेसेन्ट आउने हो, डिस्चार्ज हुने हो। अहिले पेसेन्ट आइसोलेसनमा हामी कहाँ 150 को हराने 150 जना छ। अस्पतालमा भर्ना भएका कोभिड-19 का बिरामीहरू हप्ता दिनमा संक्रमण मुक्त भइरहेको बताए। अब आज 58वटा डिस्चार्ज हुने क्रममा हुनुहुन्छ। हेर्नुहोस्, यसो छ, कोभिड लाग्यो निको भएपछि चान्स कमै हुन्छ हैन, त्यसमा इम्युनिटी डेभलप भइहाल्छ पेसेन्टहरूमा। तर पनि हैन, अरूलाई हामी सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने, ह्यान्ड सेनिटाइज गरिराख्ने, ह्यान्ड वास गरिराख्ने र यसले गर्दा हामी यो कोरोनालाई हामी ट्रान्समिसन हुनबाट रोक्न सकिन्छौँ। त्यसैले हाम्रो सरकारले जारी गरेको गाइडलाइन हैन हामीहरू सबैले फलो गर्नुपर्छ र हामीलाई समाजलाई बचाउनुपर्छ, देशलाई बचाउनुपर्छ र अहिले यसलाई हामी मेन्टेन गरेनौँ भने यो भयावह स्थिति आउन सक्छ। त्यसैले मेरो रिक्वेस्ट के छ भने सरकारले जारी गरेको गाइडलाइन आफू सुरक्षित रहनको लागि सरसफाइका कुराहरूको साथसाथमा मास्क लगाउने, ह्यान्ड सेनिटाइज गर्ने, स्वस्थकर खानेकुराहरू खाने गर्यो भने हामी कोरोनालाई सजिलैसित जित्न सकिन्छ। अब ठाउँ-ठाउँमा त अलिकति नयाँ चिज भएर व्यवस्थापकीय कमजोरी हुन पनि सक्छ, म यसलाई नकार्न सकिँदैन। तर एउटा के कुरा भन्न चाहन्छु भने पौष्टिक आहार आवश्यक छ। रोगलाई जति निको पार्नका लागि हामी स्वस्थकर आहार दिनै पर्छ रोगीलाई। र अरू आइसोलेसन सेन्टरमा पनि रिक्वेस्ट गर्छु, म आफ्नो पनि आइसोलेसन सेन्टर्समा पौष्टिक आहारको लागि हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ र रोगीहरूलाई त्यस्तै खानेकुरा दिइरहेका पनि छौँ। र त्यसले गर्दा हाम्रो रोगीहरू पनि मेन्टली पनि सेटिस्फाई हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ र फास्ट रिकभरी रेट पनि राम्रो छ। अस्पताल भर्ना भएका कोरोना संक्रमितलाई आयुर्वेद चिकित्सा पद्धति अनुसार तयार गरिएका औषधिको सेवन गराउँदा समग्रमा 7 दिनमै संक्रमण मुक्त भइरहेको अस्पतालले जनाएको छ। हामीले आफूले प्रयोग गरिरहेको प्रविधि, हामीले आयुर्वेदिक औषधिको साथसाथमा इमर्जेन्सी केसहरूमा कुनै इमर्जेन्सी पर्यो भने अक्सिजन लगाउने जस्तादेखि लिएर ज्वरो आयो भने साथसाथमा हामी इमर्जेन्सी मेडिसिन प्रयोग गर्छौँ नै, साथसाथमा हामी मेन फोकस इन आयुर्वेदिक मेडिसिन्समा गर्छौँ है। त्यो आयुर्वेदिक मेडिसिनले हामीले अहिलेसम्मको डाटाले हेर्दा, अहिलेसम्मको केस स्टडीले हेर्दा कि हामीलाई एउटा उत्साह नै थपेछ कि आयुर्वेदिक औषधि प्रयोग गर्यो भने पक्कै नै कोरोनाकोबाट लड्ने क्षमता शरीरलाई हैन, रोग प्रतिरोधक क्षमता पक्कै नै वृद्धि भइरहेछ जसो लाग्यो। यो बेसिकली यो आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रसित सम्बन्धित भएको हुनाले हाम्रो पनि नैतिक जिम्मेवारी हुन्छ कि हाम्रो चिकित्सा पद्धतिलाई उठाउने हैन। त्यसैले अरू चिकित्साको साथसाथमा हामी आफ्नो चिकित्सा पद्धतिलाई बढी फोकस गर्छौँ र अरूलाई भन्नुभन्दा पहिला हामी स्ट्रङ भयो भने पक्कै नै उनीहरू पनि हाम्रो काम हेरेर अरू आइसोलेसन सेन्टरले पनि यो अनुसरण गर्ने नै छ मलाई लाग्छ। र हाम्रो देशबाट, पुरै देशबाट फोन आइरहेछ र जति पनि आयुर्वेदिक सेन्टरहरूमा आइसोलेसन केन्द्रहरू स्थापना भएछ उनीहरू पनि लागिरहेछ कि हामी यही गाइडलाइन फलो गरेर गऱ्यो भने
मान्छेलाई पहिला हामी जान जोगाउनु छ कि, त्यसैले यही पद्धति आयुर्वेदमा हामी जुन अपनाइरहेछौँ, सबै साथीहरूलाई यही रिक्वेस्ट गर्छौँ, एउटा कमन फलो गरौँ र मान्छेलाई जान बचाऊ, रोग लाग्न नदेऊ र रोग लागे पनि छिटो निको पारौँ भनेर हामी त्यतातर्फ लाग्छौँ। अस्पतालले श्वास प्रश्वास र रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटीको प्रयोग गरेर औषधि बनाएको थियो। रोग प्रतिरोधक क्षमता अब यसो चिज हो कि तपाईँलाई हामी कुनै बाटोमा हिँड्दा, आफ्नै समाजमा बस्दा कुनै मान्छेलाई कोही रोग लाग्छ, कसैलाई कोही लाग्दैन। इन्डिभिजुअल रोग प्रतिरोधक क्षमता फरक फरक पनि हुन्छ मान्छेमा। तर पनि यो हाम्रो आयुर्वेदमा सुरुदेखि नै जुन हामी प्रयोग गरिरहेको जुन औषधिहरू छ, त्यसमा रोग प्रतिरोधक क्षमता बढाउँछ, रसायन औषधि हो र यो पहिला इन्डिभिजुअल्स हरेक ड्रगमा रिसर्च भएकै चिज हो। अहिले हामी केही नयाँ गरेको छैन, सबै रिसर्चै चिज, पहिलाकै प्रयोग गरेको चिजलाई हामी एउटा रूप मात्रै दिएर पेसेन्टलाई प्रयोग गरिरहेछौँ। कोरोनादेखि आत्तिनु पर्दैन, धैर्यताका साथ, साहसका साथ बाँच्नुपर्छ र आत्तिएर हुँदैन। यो रोग सजिलैसित यो रोगलाई जित्न सकिन्छ। ह्यान्ड सफा गर्ने, आफ्नो वरिपरि घर आँगन सफा गर्ने, मास्क लगाउने, ह्यान्ड सेनिटाइज गर्ने, सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने र घरमा बसिकन पौष्टिक आहार, ताजा खानेकुराहरू खानुपर्छ, पौष्टिक खानेकुरा खानुपर्छ र साथमा जुन आफ्नै करेसाबारीमा पाइने जडीबुटीहरू, जुन तुलसी भयो, पुदिना भयो, हैन, यसको काढाहरू, गुर्जो भयो, पिइराख्नुपर्छ, पटक पटक खाइराख्नुपर्छ र त्यो पनि पाएको छैन भने तराईतिर तुलसी बढी पाउँछ, पहाडमा अस्रो बढी पाउँछ। अस्रोलाई पनि उबालेर मरिच, सोठो र बिसार हालेर पनि काढा बनाएर खायो भने मलाई पक्कै लाग्छ यो रोग प्रतिरोधक क्षमता बढाउने औषधिहरू हो र यसले गर्दा पनि हामी कोरोनालाई सजिलैसित जित्न सकिन्छ। धैर्यताका साथ बस्नुपर्छ। इजिली निको हुने रोग हो, हैन, त्यसैले आत्तिनु पर्दैन। हाम्रो चिकित्सक र प्यारामेडिक, सफाई कर्मचारी सबैजना बिचारा अहोरात खटिराख्नु भएको छ, हैन, डाइरेक्ट टचमा। उनीहरूको सुरक्षा पनि हाम्रो ठुलो चुनौती छ। तर हामी जति पनि सुरक्षा साइन्टिफिक वेमा नै हामी सुरक्षा अपनाइरहेछौँ। पिपिईदेखि लिएर सुरक्षाका अन्य साधनहरू सबै हामी अपनाइरहेछौँ। सरसफाइ, ह्यान्ड सेनिटाइजेसन्स, अरू सबैलाई हामी ट्रेनिङ पनि दिइसकेका छौँ कि कसरी पेसेन्टसित टचमा गएपछि कसरी आफू बच्ने र पेसेन्टलाई पनि ट्रिटमेन्ट दिने। पिसिआर गरेछ, टाइम टु टाइम पनि हामी गर्छौँ। अब त यो त चलिराख्ने प्रोसेस हो। 14 दिनपछि फेरि क्वारेन्टाइनमा जान्छ स्वास्थ्यकर्मीहरू, फेरि हामी पिसिआर गराउँछौँ, फेरि उनीहरूलाई फेरि ड्युटीमा आउँछ। यसरी चलिरहेछ। अस्पतालमा प्रयोग गरिएको आयुर्वेद पद्धतिको औषधि कोरोना सङ्क्रमितको लागि प्रभावकारी देखिएको छ। तर यसलाई नै कोरोना सङ्क्रमणको औषधि भनेर अस्पतालले दाबी गरेको छैन। रियलीमा हामीले यति त कन्फर्म गरेर त यही नै कोरोनाको औषधि हो त्यो भन्न सकिया छैन र भन्दैनौँ पनि। तर हाम्रो आयुर्वेदमा प्रयोग भइरहेको, सुरुदेखि नै हामीहरूले प्रयोग गरिरहेको औषधिहरू यो एडमिसन हुने पेसेन्टहरूलाई दिने गर्छौँ र यो औषधि रिसर्च टाइम टेस्टेड नै औषधि हो। यो औषधिहरूले रोग प्रतिरोधक क्षमता बढाउँछ। त्यसैले हामी सबै एउटा टिम बसेर कि यस्ता खाले औषधि हामी एउटा ट्याब्लेट फर्ममा दियो भने पक्कै नै रोगीलाई राम्रो लाभ हुन्छ र सायद यो कोरोनाबाट हुने सिम्टम्सहरू, कोरोना लागे पनि जुन सिम्टम्स एपियर, लक्षणहरू देखा पर्छ, त्यसलाई उपचार गर्न सकिन्छ र साथसाथमा सिम्टम्स एपियर पनि हुन दिँदैन। किनभने यो औषधिमा रोग प्रतिरोधक क्षमता, रोगसित कसरी लड्ने त्यो क्षमता वृद्धि गर्छ। त्यसैले हामीहरू त्यो आयुर्वेदिक औषधि हरेक पेसेन्टलाई प्रयोग गराइरहेछौँ र यसको एउटा उत्साहजनक कुरा के हो भने यो औषधि सेवन गरेर रोगीहरू मैले 7-7 दिनमा पनि डिस्चार्ज भइरहेछ। हस्पिटल स्टे एकदम कम भएछ पेसेन्टहरू।